सो मैले आज चाहिँ 2073 को चाहिँ यो नेसनल इन्कम एकाउन्टिङको चाहिँ मैले गर्न आएको छु। कसरी चाहिँ नेसनल इन्कमको चाहिँ क्याल्कुलेसन गरिन्छ भनेर। सो यसले भनिरहेछ कन्सिडर द फलोइङ डाटा एन्ड क्याल्कुलेट जीडीपी एट एमपी, जीएनपी एट एमपी एन्ड नेसनल इन्कम बाई इन्कम एन्ड एक्सपेन्डिचर मेथड। होइन, इन्कम र एक्सपेन्डिचर मेथडबाट गर्नु भनेको छ। तीनवटा मेथड हुन्छ, प्रोडक्ट, इन्कम एन्ड एक्सपेन्डिचर। सो सबैबाट गर्दाखेरि एन्सर आउने सेमै हो। सो अब यसले इन्कम मेथडबाट भनेको छ। सो समस्या हामी इन्कम मेथडबाट गरौँ है। क्याल्कुलेसन अफ एनआई, एनआईले के भन्छ अर्को, एनएनपिएटएफसी पनि भन्छ, बुझ्नुपर्ने कुरा यो होइन। नेसनल इन्कमलाई एनएनपिएटएफसी पनि भन्छ। क्याल्कुलेसन अफ एनआई बाई इन्कम मेथड। सो अब यति भइसकेपछि अब इन्कम मेथड अनुसार सबभन्दा सुरुमा त अब हामीले बेस भनेकै हाम्रो जिडिपी हो। जिडिपी त निकाल्नु पऱ्यो होइन, जिडिपी निकाल्नु पऱ्यो नि, जिडिपी निकाल्नु पऱ्यो। अब के भन्छ भन्दाखेरि चाहिँ अब यो बुझाउनुभन्दा अगाडि एउटा बेसिक कुरा सिकाउँछु। के छ भन्दाखेरि चाहिँ इन्कम मेथडबाट चाहिँ जिडिपी कसरी क्याल्कुलेसन गर्ने भन्दाखेरि, किनभने जिडिपी निकालिसकेपछि तिमीलाई नेसनल इन्कम निकाल्न आइहाल्छ, किनभने त्योसँग रिलेटेड इन्फर्मेसन हेरेर तिमीले निकाल्न सकेछ। सो के भन्छ भन्दाखेरि चाहिँ तिम्रो फर्स्ट अफ अल चाहिँ इन्कम मेथड अनुसार चाहिँ के भन्छ भन्दाखेरि जिडिपी भनेको चाहिँ के हो भन्दाखेरि, जिडिपी भनेको चाहिँ तिमीसँग जहिले पनि तिमीले कुनै पनि सामान प्रड्युस गर्दैछौ भने इकोनोमिक्सको टर्ममा तिमी कुनै पनि सामान प्रड्युस गर्छौ भने तिमीलाई जहिले पनि चारवटा कस्ट इन्कल्ड गर्नुपर्ने हुन्छ एज अ बिजनेस पर्सनको पोइन्ट अफ भ्यू भनेर चाहिँ मैले तिमीले के गर्नुपर्ने हुन्छ, भन्दाखेरि ल्यान्ड दिनुपर्ने हुन्छ होइन, लेबर दिनुपर्ने हुन्छ होइन, त्यसपछि क्यापिटल होइन, क्यापिटल, ल्यान्ड, लेबर, क्यापिटल, अनि अर्को भनेको के हुन्छ, अर्को भनेको चाहिँ इन्टरप्रेन्योर भन्छ, इन्टरप्रेन्योर होइन, इन्टरप्रेन्योर। सो इन्टरप्रेन्योरलाई चाहिँ अब के भन्छ, अर्गनाइजेसन भन्दा पनि हुन्छ। अलिक माथिल्लो लेभलमा चाहिँ हामी यसलाई इन्टरप्रेन्योर भन्छौँ, त्यसले यसलाई अर्गनाइजेसन भन्दा पनि हामीले नर्मली अर्गनाइजेसन भन्नु परेको। सो ल्यान्ड, लेबर, क्यापिटल, इन्टरप्रेन्योर यानि अर्गनाइजेसन, हामीले यो चारवटा कुरा एड गऱ्यौँ भने चाहिँ, यानि कि यो चारवटा कुरा चाहिँ कुनै पनि चिजमा लायौँ भने चाहिँ एउटा सामान के हुन्छ, प्रोडक्स हुन्छ। जिडिपी नभनौँ यसलाई, एउटा सामान प्रोडक्स हुन्छ। अब यो त हामीले बिजनेसको पोइन्ट अफ भ्यूबाट भन्दा चाहिँ, र यो चारवटा कुरालाई के भन्छौँ, फ्याक्टर अफ प्रोडक्सन भन्छौँ, कस्ट अफ फ्याक्टर अफ प्रोडक्सन भन्छौँ। यानि कि प्रोडक्सन गर्दाखेरि लागेको कस्ट भन्छौँ क्या, कस्ट अफ फ्याक्टर अफ प्रोडक्सन भन्छौँ। यिनीहरूलाई के भन्छ अरे, यसलाई कस्ट अफ फ्याक्टर अफ प्रोडक्सन भन्छ। अब बुझ्नुपर्ने कुरा के छ भन्दा, यो त बिजनेसको पोइन्ट अफ भ्यूबाट भयो त। अब नर्मल पर्सनको भ्यूबाट त के हुन्छ भन्दाखेरि चाहिँ, यो हामीले ल्यान्ड युज गरेपछि हामी ल्यान्डलाई केही ल्यान्डलाई हामी रेन्ट दिन्छौँ हो, यसलाई भन्छ फ्याक्टर इन्कम भन्छ क्या। किनभने यो ल्यान्ड युज गरे बापत हामीले रेन्ट दिने हो नि त, हामी बिजनेसको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने हामीलाई खर्च हो, तर अर्को भ्यूबाट हेऱ्यो भने त्यो त इन्कम हो नि त, त्यसले रेन्ट भनेको फ्याक्टर इन्कम। लेबरलाई के दिन्छौँ, वेजेस दिन्छौँ। नट ओन्ली वेजेस, स्यालेरी अल्सो हुनसक्छ होइन, अरू भनेको के हुनसक्छ त, वेजेसलाई अरू लेबरहरूलाई के दिन्छ त, वेजेस हुन्छ होइन, स्यालेरी हुन्छ, कम्पेन्सेसन हुनसक्छ होइन, बोनस हुनसक्छ, एलाउन्स हुनसक्छ होइन, अनि अरू के हुन्छ, सोसल सेक्युरिटी कन्ट्रिब्युसन, मोस्ट इम्पोर्टेन्ट सोसल सेक्युरिटी कन्ट्रिब्युसन हो, त्यो पनि यहाँ जान्छ। सो बुझ्नुपर्ने कुरा, तिमी बेसिक कन्सेप्ट के बुझ भन्दाखेरि, तिमीले कन्सेप्ट मैले भन्नुको रिजन के हो भन्दाखेरि, तिमीले केही घुमाएर सोध्यो भने तिमीले गर्न सकोस् भनेर मैले कन्सेप्ट दिनु खोजेँ। सो ल्यान्ड भनेको रेन्ट, तिमीले ल्यान्डलाई केही होइन युज गर्नु बापत दिएपछि रेन्ट भयो। रेन्टको ठाउँमा रोयल्टिज पनि हुन्छ। रोयल्टिज भनेको सरकारले आफूसँग भएको संहितामा भएको सम्पत्ति चाहिँ कसैलाई युज गर्न दिए बापत केही एक पैसा लिन्छ भने त्यसलाई के भन्छ, रोयल्टी भन्छ। खासमा त्यो पनि रेन्टै हो, तर सरकारले त्यसलाई रोयल्टिज भन्ने गर्छ। सो रेन्ट, रोयल्टिज यहाँ आउँछ। सो रेन्ट र रोयल्टी बाहेक यहाँ अरू प्रायः हुँदैन। लेबरलाई के दिन्छ त, वेज दिन्छ, स्यालेरी दिन्छ, सोसल कन्ट्रिब्युसन दिन्छ, एलाउन्स दिन्छ, बोनस, त्यो सबै यहाँ आउँछ। बुझ्नुपर्ने कुरा त्यो है। प्लस अर्को छ क्यापिटल, क्यापिटललाई के दिन्छ, इन्ट्रेस्ट दिन्छ है, इन्ट्रेस्ट। ल यो चाहिँ इन्ट्रेस्ट मात्र हुन्छ। अब पाला अर्गनाइजेसन, इन्टरप्रेन्योर के हुन्छ, प्रफिट हुन्छ। यहाँ गेले बनाउने चिज अब यो प्रफिट हो क्या। अब प्रफिटमा के गर्ने भन्ने कुरा हो। प्रफिटमा के हुन्छ भन्दाखेरि, प्रफिट भन्ने चिज अब जसरी यो वेजेसमा मैले अहिले के भने, कम्पेन्सेसन अफ इम्प्लोइज भयो, एलाउन्स होइन, सोसल सेक्युरिटी कन्ट्रिब्युसन आउँछ, रेन्ट र रोयल्टिज आउँछ भने, प्रफिटमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि, यो प्रफिट भनेको कस्तो प्रफिट भनेको चाहिँ, यो प्रफिट भनेको चाहिँ तिमीले ट्याक्स नतिरिकन कमाएको पैसा भन्ने लाग्छ क्या। भनेर यो प्रफिटमा चाहिँ के हुन्छ भन्दाखेरि, डिभिडेन्ड। तिमी
यो प्रॉफिटबाट यानी कि यो प्रॉफिटबाट चाहिँ कसलाई पैसा दिन्छौ, यो प्रॉफिटबाट आएको पैसा चाहिँ कसलाई दिन्छौ हो त्यो चीज एड गरौ भने टोटल प्रॉफिट आउने हो नि त। जस्तो तिमी आफूले कमाएको प्रॉफिट सबभन्दा सुरुमा कसलाई दिन्छौ भन त, सबभन्दा सुरुमा तिमी ट्याक्स तिर्छौ, गभर्नमेन्टलाई ट्याक्स तिर्छौ, सेयर होल्डरहरु त्यतिकै मुख आँ गरेर बसिरहेको हुन्छ तिनीहरूलाई डिभिडेन्ड दिन्छौ, त्यसपछि बाँकी के बच्छ अनडिस्ट्रिब्युटेड प्रॉफिट बच्छ, भनेको डिस्ट्रिब्युट नगरेर बचेको प्रॉफिट हैन। सक्यो त, यति त हो। तिमी सबभन्दा सुरुमा ट्याक्स तिर्छौ प्रॉफिटबाट, भनेको तिम्रो यो प्रॉफिट चाहिँ के को सम रहेछ भन्दाखेरि ट्याक्स डिभिडेन्ड प्लस अनडिस्ट्रिब्युटेड प्रॉफिट के। तिमीले आफूसँग भएको सुरुको प्रॉफिट ट्याक्स तिर्छौ, त्यसपछि बचेको पैसा फेरि डिभिडेन्ड तिर्छौ, अनि डिभिडेन्ड तिरेपछि बचेको पैसा भनेको चाहिँ अनडिस्ट्रिब्युटेड प्रॉफिट के। अनि त्यो अनडिस्ट्रिब्युटेड प्रॉफिट अनि डिभिडेन्ड ट्याक्स गर्यो भने टोटल प्रॉफिट आएन त, लजिक छ नि त हैन। ल प्रॉफिट यसरी हो, यसरी यो चारवटा फ्याक्टर इन्कम जोड्यो भने चाहिँ यो भनेको चाहिँ जीडीपी एट एफसी भन्छ क्या। नयाँ कुरा यो हो फेरि, यसलाई भन्छ जीडीपी एट एफसी, जीडीपी एट एमपी होइन नि फेरि, किन भन्दाखेरि यो भनेको त नेट कुरा हो, एफसी भने यसलाई एमपी होइन एफसी भन्छ। अब मलाई यार अब मलाई एमपी चाहिन्छ भने म यो चिजमा के गर्छु डेप्रिसिएसन जोड्छु, डेप्रिसिएसन जोडिसकेपछि के हुन्छ, डेप्रिसिएसन जोडिसकेपछि फेरि ल सरी एउटा मिस्टेक भएछ यहाँ, यसलाई चाहिँ भन्छ एनडिपी एट एफसी भन्छ। सो नेट किनभने हामीले त्यो नेट भनिरहेको छ नि त, मैले त ग्रोस हाल्दैन नि त, त्यो भएर मिस्टेक भयो है। ल सरी एनडिपी एट एफसी भन्छ, यानि कि नेट डोमेस्टिक प्रोडक्ट एट एफसी भन्छ। यानि कि यो चिजमा हाम्रो इन्डाइरेक्ट ट्याक्स पनि छैन, डिप्रिसिएसन पनि छैन। सो डिप्रिसिएसन जोड्यो भने यो केमा चेन्ज हुन्छ, अब यो जीमा चेन्ज हुन्छ, यो नेट पर्छ जीमा चेन्ज हुन्छ। अब जीडीपी एट, अब यहाँ म फेरि नेट इन्डाइरेक्ट ट्याक्स जोड्यो भने अब यो जीडीपी एट के भयो एमपी भयो। जीडीपी एट एमपी निकाल्ने फर्मुला के रहेछ, रेन्ट वेजेस इन्ट्रेस्ट प्रॉफिट, यानी कि चारवटा फ्याक्टर इन्कम प्लस डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्स। तिमीलाई डाइरेक्ट यो निकाल्नु मन छ भने यो जोड्नै परेन हैन। अब कहिले कहिले क्वेसनमा के दिइरहेको हुन्छ डिप्रिसिएसन नेट इन्डाइरेक्ट ट्याक्स दिएकै हुँदैन। अब डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्स नदिइसकेपछि त डाइरेक्ट यो चिजहरू मात्र जोड्यो भने त एनडिपी एट एमपी आउँछ हैन। ल जीडीपी एट एमपी यसरी आउँछ रहेछ एनडिपी आउँछ। अब यो जीडीपी एट एमपी आइसकेपछि तिमी निकाल्न सकिहाल्छौ हैन त, निकाल्न सकिन्छ नि। नेसनल इन्कम यानी कि एनएनपी एट एफसी हैन। नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्स माइनस ट्याक्स हुन्छ है, डिप्रिसिएसन दिएकै हुन्छ। सो नेट इन्डाइरेक्ट ट्याक्स भने चाहिँ कहिले डाइरेक्ट दिएको हुँदैन, त्यसको लागि चाहिँ हामीले इन्डाइरेक्ट ट्याक्स माइनस के गर्नु पर्यो सब्सिडिज गर्नु पर्यो है। सरी नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडिज गर्नु पर्यो। सो यो भनेको इन्कम मेथड मैले नर्मली कन्सेप्चुअली बुझाइदिएको। अब हामी सोल्युसन गरौँ ल। त्यसपछि अब सबभन्दा सुरुमा अब हामीले यसलाई के भन्छ जीडीपी एट एमपी भनेको छ। ल जीडीपी एट एमपी निकाल्यो हैन, जीडीपी एट एमपी भनेको छ, जीडीपी एट एमपी भनेको छ। जीडीपी एट एमपी सबभन्दा सुरुमा त के हुन्छ भन्दाखेरि अब रेन्टहरू यहाँ हेर त सबभन्दा सुरुमा के छ, सबभन्दा सुरुमा गभर्नमेन्ट फाइनल कन्जम्सन, यो त यहाँ आउने कुरा भने प्रॉफिट हो, प्रॉफिट आयो ल प्रॉफिट। नेट इन्डाइरेक्ट ट्याक्स हो यहाँ त चाहिन्छ एमपी आउनुको लागि त हैन, नेट इन्डाइरेक्ट ट्याक्स चाहिन्छ, नेट इन्डाइरेक्ट ट्याक्स हैन। कन्जम्सन यो नेट एक्सपोर्ट भन्ने कुरा त थाहा नै। कम्पेन्सेसन कम्पेन्सेसन अफ इम्प्लोइज है, इम्प्लोइज दिने कम्पेन्सेसन, किनभने लेबर अघि भनेको छौँ वेजेसहरू त यहाँ आउँछ कम्पेन्सेसन अफ इम्प्लोइज, कम्पेन्सेसन अफ इम्प्लोइज हैन। रेन्ट आइहाल्यो है हो नि हैन, ल्यान्डको अनि इन्ट्रेस्ट क्यापिटलको। नेट फ्याक्टर इन्कम फर्म यो त अहिले हामीलाई चाहिने मिक्स इन्कम भन्छ क्या। तिमी आफै सोच न इन्कम भन्ने चिज त लेबरको होइन, मिक्स इन्कम त यहीँ आउँछ नि त। यो मैले अघि नलेखिदिएको र पनि बुझ्नुपर्ने कुरा केही छैन यसमा हैन, बुझिहालिन्छ लजिक त होइन। मिक्स इन्कम भन्ने कुरा यहाँ आउँछ हैन, इन्कम फ्रम इन्कम अफ प्रोप्राइटर भन्ने नि यहाँ आउँछ हैन, इन्कम भन्ने चाहिँ यहाँ आउँछ। अनि अब ग्रस डिप्रिसिएसन हो, यति त जोड्ने हो नि। प्रॉफिट्स कति छ 720 हैन, बिलियन करोड छ अरे हैन। त्यसै नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ 110 हैन, देखेको रहेछ सरी। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो त्यसपछि हाम्रो कम्पेन्सेसन्स अफ इम्प्लोइज भनेर चाहिँ कति छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तिम्रो कम्पेन्सेसन अफ इम्प्लोइज भनेर चाहिँ 1200 छ। त्यसपछि रेन्ट भनेर चाहिँ 200, त्यसपछि इन्ट्रेस्ट भनेर 270 हैन। मिक्स इन्कम भनेको छ मिक्स इन्कमको 600, त्यो डिप्रिसिएसन भनेको छ 100। यसलाई सबैले एड गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ एड गरौँ 720 हैन, 1,110 1200 200 270 600 100 गर्दाखेरि आउँछ 3200 आउँछ। 3200 रुपीज 3200 इन करोड भन्नु हैन, करोडमै छ हैन, करोड।
यो भनेको जिडी पेट एमपी आयो हैन। जिडी पेट एमपी आइसकेपछि अब यो जिडी पेट एमपी आयो हाम्रो ए। अब यसलाई हामीले के छ जिएन पेट एमपीमा चेन्ज गर्नु मन छ भने नेसनल प्रोडक्ट, यो त ग्रस डोमेस्टिक हो। अब नेसनल एमपीमा चेन्ज गर्नु मन छ भने के गरौँ, यो अहिले भर्खर आएको जिडी पेट एमपीमा हामी के गरौँ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड एनए भन्छ त्यसलाई, नेट फ्याक्टर एब्रोड जोड्यो भने चाहिँ हाम्रो जी। अब यहाँ हेर त नेट फ्याक्टर इन्कम फ्रम एब्रोड हामीले दिएकै छ 30 दिएको छ हैन, 30 दिएको छ भन्छ। यो भनेको 3200 आकै छ, यसमा 30 एड गर्यो भने 3230 भयो इन करोड्स, सकिहाल्यो हैन। अब त्यसपछि लास्टमा चाहिँ नेसनल इन्कम भनेको छ। लास्टमा के हुन्छ, सीमा के सोध्छ, एनआई सोधेछ नेसनल इन्कम। अब मैले अघि भनेको एनआई भनेको एनएन पेड एफसी हो। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ हेर्दाखेरि यो एनएन पेड एफसी अब कसरी एनएन पेड एफसीमा पुर्याउने भन्ने कुरा आयो। कुनलाई, जिएनपी एट एमपीलाई कसरी एनएन पेड एफसीमा पुर्याउने बुझिन्छ नि। यसलाई यो चिजलाई यो जिएनपी एट एमपीलाई कसरी एनएन पेड एफसीमा बनाउने कुरा भन्ने कुरा मलाई लाग्छ। नेसनल प्रोडक्ट कमनै छ। हाम्रो यो जी छ नि जुन ग्रस, यो ग्रसलाई नेटमा चेन्ज गरेको रहेछ नि त। अनि मैले अघि भनिसकेँ तिमीलाई याद पनि छ भने यो ग्रसलाई नेटमा चेन्ज गर्नु त डिप्रिसिएसन घट्नु पर्दो रहेछ नि त। भनेपछि हामीले यो ग्रसलाई म नेटमा चेन्ज गर्नुको लागि एनमा चेन्ज गरेँ, अनि एनको एन पीको पी एमपीको एमपी भन्छ। म यसलाई चेन्ज गर्नु मन छ भने म के गर्ने रहेछु, डिप्रिसिएसन घटाउँछ। जिएनपी एट जुन एमपी छ नि यसमा म डिप्रिसिएसन घटाउने रहेछु। फेरि भन्दैछु, यदि तिमी यो अगाडिको ग्रसलाई चेन्ज गर्नु मन छ भने यसलाई चाहिँ नेटमा चेन्ज गर्नु मन छ भने डेप्रिसिएसन घटाऊ। तिमी यो एमपीलाई चेन्ज गर्नु मन छ, एमपीलाई एफसीमा चेन्ज गर्नु छ भने नेट एन्ड ट्याक्स घटाइदेऊ। ल यसलाई यसमा चेन्ज गर्छु, यो आयो त नि। जिएनपी एटको 3230 छ माइनस डेप्रिसिएसन भनेको कति छ त, डेप्रिसिएसन भनेको तिम्रो 100 छ। ल 100 छ गर्दाखेरि तिम्रो भने 3100 कति भयो, 30 भयो। 3130 आयो नि एनएनपी एट एमपी। अब हामीलाई त अझै चाहिएको छ, एफसी पनि चाहिएको छ यार। एमपीलाई अब एफसीमा कसरी चेन्ज गर्न सकिन्छ त भर्खर भनिरहेको छु। एनएनपीको एनएनपी नै भयो एट, यो एमपीलाई कसरी चेन्ज गर्ने रे एफसीमा, नेट इन्डाइरेक्ट ट्याक्स घटाउने। यो भर्खर आएकोमा एनएनपी एट एमपीमा के गर्ने नेट इन्डाइरेक्ट ट्याक्स घटाउने। नेट इन्डाइरेक्ट ट्याक्स भनेको के हो, इन्डाइरेक्ट ट्याक्स भने सब्सिडिज हो हैन। अब यो दिएको छ, डाइरेक्ट दिएको छ भने के गर्नै परेन। डाइरेक्ट दिएको थिएन भने इन्डाइरेक्ट ट्याक्स र सब्सिडी भनेर दिइरहेको हुन्छ। त्यस्तो अवस्थामा इन्डाइरेक्ट ट्याक्स र सब्सिडी घटाएर लेख्ने हो। अब नेट एन्ड ट्याक्स भने तिमीलाई यहाँ डाइरेक्ट यहाँ दिएकै छ हैन। नेट एन्ड ट्याक्स भने तिमीलाई डाइरेक्ट दिएकै छ, कति भन्दाखेरि 110 दिएको छ, 110 दियो हैन। भन्छ त 3000 कति भयो त, 3020 भयो नि त करोड। नेसनल इन्कम आयो त। यो भनेको हाम्रो के हो, नेसनल इन्कम हो। सक्यो त। हामीले यसरी चाहिँ नेसनल इन्कम चाहिँ के गर्न सक्छौँ, काउन्टिङ गर्न सक्छौँ थ्रु द केबाट, इन्कम मेथडबाट। अब तिमीले इन्कम मेथडबाट हैन, इन्कम मेथडबाट मात्र नभएर तिमीले एक्सपेन्डिचर मेथडबाट गर्दाखेरि पनि सो तिम्रो आउने एन्सर चाहिँ सेमै हो। सो बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले यदि ग्रसलाई यो अगाडिको जीलाई तिमी एनमा यानि कि नेटमा चेन्ज गर्नु मन छ भने डिप्रिसिएसन घटाऊ। यदि तिमीलाई यो एमपीले एफसीमा चेन्ज गर्नु मन छ भने नेट इन्डाइरेक्ट ट्याक्स घटाऊ। र तिमीलाई यो माथिको ग्रस डोमेस्टिकको यो डीलाई यानि कि डोमेस्टिकलाई चाहिँ नेसनलमा चेन्ज गर्नु मन छ भने नेट फ्याक्टर इन्कम फ्रम एब्रोड चाहिँ सकिहाल्यो हैन। सो यो चाहिँ हाम्रो इन्कम मेथडबाट भयो। सो अब अर्को एक्सपेन्डिचर मेथडबाट पनि चाहिन्छ भने चाहिँ सो कमेन्ट डाउन बिलो।